कङ्ग्रेस होइन कङ्ग्रेस यही माओवादी केन्द्र होइन तपाईँ होइन तपाईँको नेता होइन नमस्कार दर्शकबिन कार्यक्रम क्रस फायरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु म हिमराज भट्ट सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा डिबेटका निमित्त कार्यक्रम क्रस फायर ल्याएर उपस्थित भइसकेका छौँ दर्शकबिन पूर्व मन्त्री समेत रहनुभएकी नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाक्रीले केही दिनअघि एनआरएनको एउटा कार्यक्रममा उठाएको विषय दिएको अभिव्यक्ति यति बेला जताततै चर्चाको विषय बनेको छ यति बेला सामाजिक सञ्जाल उहाँको कुराले उहाँका अभिव्यक्तिले यति बेला रङ्गिएका छन् र विशेष गरी यहाँलाई जानकारी गराउँ त्यो नेत्री झाँक्री बेला बेलामा चर्चामा आइरहन्छन् यसअघि केपिओली नेतृत्वको सरकार विरुद्ध आन्दोलन गर्दा मुखमा लगाएको टेप खोलेर होस् वा एमालेबाट विद्रोह गर्दा माधव कुमार नेपाल आफ्ना पार्टी अध्यक्षको हात समातेर निर्वाचन कार्यालयमा पुगेको विषय होस् वा मन्त्री पदबाट बाहिर निस्कदा रोएको विषयले पनि उहाँले चर्चा पाउनु भएको थियो उहाँ बेला बेला चर्चामा आइरहनुहुन्छ यद्यपि यसपटक उहाँले उठाएको विषयमा धेरैले समर्थन गरिरहेका छन् धेरैले उहाँले बोलेका कुरा यतिसम्म आँट गरे भनेर यति बेला उहाँको प्रशंसा समेत गरिरहेका छन् र केहीले भने मिश्रित प्रतिक्रिया आइरहँदा केहीले भने उहाँले अपाच्य शब्द बोले भन्ने पनि प्रतिक्रिया दिइरहेका छन् यति बेला गैर आवासीय नेपालीहरूको अपमान गरेको कुरा पनि यति बेला केहीले टिका टिप्पणी ठी, गरिरहेका छन् र आज हामी यो विषयमा पनि थोरै बहुत केही चर्चा गर्नेछौँ र विशेष गरी समसामयिक विषयवस्तु अहिलेको राजनैतिक स्थिति र एनआरएनको विषयमा जसरी एनआरएनले यति बेला नागरिकता नेपाली नागरिकता पाउने जुन अभियान सुरु गरिएको छ र उहाँलाई नागरिकता दिइसकेपछि अब राज्यको रणनीति के हुनुपर्छ र विशेष गरी उहाँले नागरिकता सँगसँगै अब उहाँहरूको राज्य राजनीतिक अधिकारका विषयमा पनि आवाज उठ्न थालेको छ यस विषयमा पनि राज्यको स्पष्ट धारणा के हुनुपर्छ आज हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ पछिल्लो गठबन्धनको सरकार र यसका बिचमा पनि विभिन्न खालका आरोप प्रत्यारोपहरू लागिरहँदा पार्टीभित्रै गठबन्धनभित्रै विभिन्न किसिमका विषयहरू उछिरहँदा अबको के गठबन्धन परिवर्तन को संकेत देखिन थालेको हो यति बेला कोसी प्रदेशमा एकाएक राजनीतिक जुन अस्थिरता देखिएको छ र अहिलेका लागि भने त्यो टुङ्गिएको स्थिति देखिन्छ त्यहाँ केदार कार्की अब दुई वर्षका लागि यति बेला ढुक्क भएको स्थिति छ त्यहाँ विश्वासको मत उहाँले पाइसकेको अवस्थामा रापरूपा बाहेक सबै दलहरूले उहाँलाई विश्वासको मत दिएका छन् र अब यो अस्थिरता अहिले देखिएको र देशमा बढिरहेको व्यथिति भ्रष्टाचारका विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ अब ढिलो नगरीकन आजको हाम्रा अतिथि हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता उहाँ केन्द्रीय सदस्य हुम्ला जि जिल्ला इन्चारज समेत हुनुहुन्छ हस्तबहादुर साई र यसै गरी हामीसँग राजनैतिक विश्लेषक समसामिक विषयमा बोलिरहनुहुन्छ ज्ञानबहादुर बस्नेत म दुवैजनालाई कार्यक्रममा वेलकम गर्न चाहन्छु यहाँ दुईजनालाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ दुवैजना हस्तबहादुरजी म यहीँबाट कार्यक्रमको सुरुवात गर्न चाहे अब म सुरुवात आजको विषय केबाट गर्न चाहेँ भने यति बेला तपाईँको पार्टीको सचिव रामकुमारी झाँक्रीजीले एनआरएनको कार्यक्रममा अतिथि बनेर जानुभयो र उहाँ एउटा कुरा जोरदरका साथ उठाउनु भयो र अहिले त्यो विषय निकै भाइरल बनिरहेको छ निकै चर्चा प्रतिक्रिया आइरहेका छन् तपाईँले पनि हेर्नुभयो त्यो भिडियो उहाँको क्लिप उहाँले बोलेका कुरा पढ्नु हेर्नुभयो कस्तो लाग्यो भन्नुहोस् त सुरुवातमा यहीँबाट जाउँ मूलत कमरेड रामकुमारीले उठाउनु भएको विषय त्यो सान्दर्भिकता छ किनभने उहाँ हाम्रो देशको नेपाली नागरिक हुनुहुन्न Mm -hmm. एनआरएनका साथीहरूले आफ्नो हगित अधिकारका लागि जुन देशमा हुनुहुन्छ त्यो देशमा उहाँले आफ्नो हगित अधिकारका लागि लड्ने कुरा त्यहीँ राजनीति गर्ने कुरा त्यहीँ उहाँहरूले आर्थिक सामाजिकका विषयका उठानका कुरा गर्दा राम्रो हुन्छ तर उहाँ नेपालको नागरिक नै हुनुहुन्न अनि नेपालका विभिन्न राजनीतिक अन्य सामाजिक क्षेत्रमा उहाँहरूको त्यो हस्तक्षेप बढिरहेको छ त्यसो हुँदा रामकुमारीजीले भनेको के हो भने भोटिङ राइटदेखि लिएर रा सबै विषयमा तपाईँहरू नेपालको नागरिकता छोडेर त गइसक्नुभयो <laughs> तपाईँ नेपाल ना, नेपाली नागरिक त्याग नागरिकताग गरिसकेपछि तपाईँ जहाँ हो त्यहाँ गर्नुहोस् तपाईँ हामीलाई नसिकाउनु हामी राजनैतिक दलहरूलाई स्वाभाविक हो उहाँहरूले त्यो सिकाउनु आवश्यक पनि छैन तर उहाँहरूको आफ्नो हक हित अधिकार जुन जुन ठाउँमा बस्नुभएको छ त्यहाँ उहाँहरूले आफ्नो औकात देखाउने कुरा उहाँ क्षमता देखाउने कुरा त्यो मुलुकको त्यहाँका कानुनका कुरा राजनीतिका कुरा ती कुराहरूलाई बरु नेपाललाई एउटा सपोर्ट गर्ने कुरा भन्दा पनि नेपालको राजनीतिलाई हस्तक्षेप गरेर त्यसलाई अस्थिरतातिर

एनआरएनहरूले पनि नागरिकता प्राप्त गर्न थाले र यस विषयमा विभिन्न खालका टिका टिप्पणी थी मिश्रित रूपमा आइरहेका छन् एक पक्षले के भनेका छन् भने अहिलेसम्म कुनै नेताले बोल्न नसकेको आँट रामकुमारी झकरीजीले गर्नुभयो र अर्को पक्षले के भनिरहेका छन् भने यति बेला उहाँको गैर आवासीय नेपालीहरूको अपमान भयो भनिरहँदाखेरि यसले पार्टीलाई के असर गर्छ तपाईँहरूलाई के असर गर्ने देखिन् देख्नुहुन्छ होइन पार्टीलाई असर भन्दा पनि उहाँहरू त मुख्य कुरा तपाईँ के बुझ्नुहोस् भने नेपालको राजनी नागरिक रहनु भएन क्या उहाँ नेपाली नागरिक त्यागिसकेर उहाँ जुन युरोप अमेरिकाको नागरिक भइसकेपछि फेरि पनि नेपालको नागरिकताको लागि उहाँहरूले जुन खालको हदगण्डा अपैना अपैरार भएको छ त्यो नेपाली स्वाभिमानमाथि कमजोर बनाउने खालको एउटा हरकत हो उहाँको एउटा अर्गनाइजेसनको रूपले उहाँहरूले आफ्नो हकित अधिकारका निम्ति एउटा साङ्गठनिक हिसाबले आफ्ना गतिविधि गर्ने कुरा छुट्टै रहला हस् म यहाँसँग आउँछु ज्ञान अब माजनैतिक <coughs> विश्लेषक विश्लेषण गरिरहनुहुन्छ तपाईँले हेर्नुभयो रामकुमारी झाकरेजीले जुन अहिले पनि सामाजिक सञ्जालमा जता ततै चर्चामा छ कस्तो लाग्यो प्रतिक्रिया चा, धारणा के छ अब मैले अब एकदमै अब यो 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 को आवो आवो को अब एनआरएनको अब जुन अब फाइभ स्टार होटलमा चाहिँ अब होइन ऐस आरामको साथ चिज होटलमा सोल्टी होटलमा नेपाली जनताले खान नपाएको अवस्था छ बजारमा चिनी अभाव छ दसैँको अब चाडबाडको मुखमा छ सारा कुराहरू छ हो त परिवेशमा अब हाम्रा ती अब एन एनआरएनको साथीहरू होइन अब जुन अब चाहिँ आरामसँगले त्यहाँ चाहिँ अब कामसम्म गरिरहनु भएको छ होइन अब त्यो त्यहीँबाट सुरु गरौँ न अनि <स्था> अब त्यही सिलसिलामा गएर त्यही पनि एउटा प्रश्न के छ भन्छ भने अब यी चाहिँ <स्था> अब यी यी साथीहरू पनि स्वतन्त्र हुनुहुन्न रहेछ होइन अब यहीँको चाहिँ अब दलको चाहिँ झन्डा बोकेर चुनाव चुनाव लडेको अवस्था पहिलो कुरो तिमत मथापछि त हेर्दै चाहिँ यहाँको चाहिँ अब राष्ट्रको हित अथवा चाहिँ भूगोलको हित यहाँ केही गर्न सकिन्छ कि भन्ने हिसाब किताब भन्दा पनि अहिले कस्तो छ भने अब दलीय राजनीति गर्ने होइन भनेपछि विदेशमा बसेर दलको नेता घुमाउने आफ्नो पार्टीको होइन अब त्यो अस्थिरता भन्ने कुरा चाहिँ अब अब त्यो त हामीलाई हेर्नै पर्छ स्टडी गर्नुपर्छ कुन हदसम्मको भन्ने कुरा होइन उहाँहरूले अहिलेसम्म चाहिँ अब यो हाम्रो चाहिँ सुन छ नि उहाँहरू कुन हदसम्म चाहिँ कति चाहिँ हामीलाई चाहिँ उहाँहरूले यो यो हाम्रो इकोनोमी जुन छ होइन mm -hmm. जुन छ नि अब त्यसमा चाहिँ उहाँहरूले कति गर्नु भएको छ अहिलेसम्म कस्तो खालको योगदान छ भन्ने कुरा पनि त्यो हामीले बिच गर्नुपर्ने हुन्छ अब यो अब एनआरएनको चाहिँ अब सबैभन्दा ठुलो कुरो अब उपेन्द्र महतो जस्ता व्यक्तित्वहरू होइन अब त्यो फाउन्डर चाहिँ अब मेम्बरहरू हुन् अरूहरू छन् शेष घलेर भने चाहिँ अब दसौँ नम्बरमा पर्ने चाहिँ उता चाहिँ अब अस्ट्रेलियाको चाहिँ mm -hmm. धनाडय होइन उहाँहरूको यस्तै यस्तै व्यक्तित्वहरू हुन् त एनआरएनको चाहिँ अब मुख्यमाथिको चाहिँ टावरिङ फिगर भनेको भनेपछि mm -hmm. हाम्रो चाहिँ इकोनोमिक डेभलपमेन्टमा चाहिँ अथवा उहाँहरूको चाहिँ अब यो हाम्रो चाहिँ पुरानो पूर्व नेपाली भनौँ न अहिलेलाई होइन भनेपछि त्यो हैसियतले एनआरएनको चाहिँ हैसियत हैसियतले चाहिँ गहिरो आवासीय नेपालीको हैसियतले उहाँहरूको चाहिँ अब यो हाम्रो मुलुकमा चाहिँ कति लगानी छ कति पर्सेन्ट लगानी छ प्रश्न यो हो नि त होइन भूमिका के छ भन्ने कुरा र अर्को कुरा, कुरा अब झाँक्रीको कुरामा जाँदाखेरि चाहिँ अब उहाँले पनि अब यस्तो लेभलको मान्छे मन्त्री भइसकेको व्यक्तित्व उहाँ होइन भनेपछि यसले नेकपा यसको चाहिँ अब अत्यन्तै प्रभावशाली नेत्री अथवा नेतृत्व वर्गमा पर्ने एउटा व्यक्तित्वले अब जुन किसिमले उहाँले चाहिँ अब आक्रोश व्यक्त गर्नुभयो होइन शब्दहरू चयन गर्नुभयो होइन अब हो त्यसमा चाहिँ मेरो आपत्ति छ किन भन्दाखेरि यसै यसो होइन यसो अब उहाँहरूले अब कतिपय कुराहरू तपाईँहरू चाहिँ अब नागरिकता त्यागेर आउनुहोस् तपाईँहरू विदेशी भइसक्नुभयो होइन यसो हामीलाई कानुनको विषयमा हामीलाई नसिकाउनुहोस् अथवा राजनीति गर्ने भएर राजनीतिक अधिकारै चाहिन्छ भने उहाँ चाहिँ दुनियाँ दुःखजिलो गरेर लिएको त्यो पर्मानेन्ट रेसिडेन्सी अफ द नागरिकता के छ त्यो त्यागेर आउनुहोस् नेपाली नागरिक बन्नुहोस् चुनाव लड्नुहोस् भन्ने कुरा एकदमै सही हो एकदम तर अर्को एक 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 कुरा के भन्दाखेरि अब रेस्टुरेन्टमा काम गर्ने बिहान पाँच बजे नै उठेर चाहिँ अब हाम्रोबाट चाहिँ कमेन्ट गर्ने हामीले आदेश गर्ने यस्तो यस्ता अलिकति होइन अब सोल्जर स्टाइलको भन्ने कुराहरू जुन उहाँले त त्यो खालको शब्दहरू र उहाँ पनि एकदमै आकर्षित हुनु आक्रोशमा आउनुभयो त्यो त्यो अब त्यो हुनु हुँदैन थियो र सँगसँगै यतापट्टि अब एनआरएन भनेको एकदमै पढे लेखेको विद्वान उता चाहिँ सिकेको सिभिलाइज भन्ने संस्कारिक त भन्ने छ नि त जुन उहाँहरूको शब्द सोचाइ फाँसीको पुरा कति कुरा उठाउनु भयो कतिपयले मासीसम्म हुनसक्छ भन्ने कुरादेखि लिएर अनि पछि गएर तल चाहिँ अब नाराबाजी सारा कुराहरू भयो होइन नाराबाजी पनि भयो अनि हो त हिसाब किताबले गर्दाखेरि अब त्यसमा दुवै दुवै पक्षको चाहिँ अब त्यसमा चाहिँ केही कमी कमजोरी पक्कै पनि रह्यो तर कहिले पनि तपाईँको सत्य कुरा तितो हुन्छ सत्य नै तित्त हुन्छ त्यो केही क्षणका लागि रामकुमारीजीले उठाएको कुरा उहाँले भने जस्तै अब उहाँ मन्त्री भएको मान्छे के भएको मान्छे त्यति तल र ज्नु पर्थ्यो त्यो जे हो वास्तविकतामा उहाँले त्यो भन्नुभएको छ वास्तविकता कुरा गर्नुभएको छ हो जे देखिएको छ त्यो बोल्नुभएको छ त्यसो हुँदाखेरि उहाँहरूले त्यो आपत्ति गर्ने विषय पनि छैन हामीले आपत्ति गर्ने विषय पनि छैन होइन सत्य नै तितो हुन्छ जे सत्य नै वास्तविकता हुन्छ जे कुरा छ त्यो कुरा उहाँले बोल्नुभएको छ र म भन्न चाहन्छु मैले अघि राजनीति अस्तित्वको कुरा गरेँ नि विभिन्न देशमा हुनुहुन्छ उहाँहरूले नेपालप्रतिको आर्थिक सहयोग कुनै अरू सहयोगको निम्ति भूमिका खेल्नुभएको छ त्यसको निम्ति हामी एनआरएनका साथीहरूलाई हामी धन्यवाद नदिरहन सक्दैनौँ धन्यवाद दिन सक्छौँ त्यो भूमिका छ प्रशंसा गर्छौँ तर राजनीति हिसाबले उहाँहरूले जे भूमिका खेलिरहनु भएको छ अमेरिका बस्ने साथीहरू युरोपतिर बस्ने साथीहरू अन्य ठाउँमा बस्ने साथीहरूले आफ्नो एउटा देशको नागरिकता त्यागिसकेर त्यहाँ राजनीति त्यहाँ गइसकेपछि उहाँहरूले जुन खालको विभिन्न नेटवर्कहरूमा विभिन्न त्यहाँका जासो नेटवर्कहरूमा उहाँहरू भएको छ त्यसले त्यहाँबाट त्यो राजनीति प्रभावित बनाउने खालका भूमिका त्यहाँका नागरिकहरू त्यहाँका शासकहरूभन्दा पनि हाम्रा एनआरएनका साथीहरूले त्यो भूमिका खेलिएका छन् त्यसो हुँदाखेरि त्यो कुराहरू तर नेपाली स्वाभिमानको निम्ति मात्रै जस्तो नि तर अहिलेका राजनीतिक दल अहिलेका नेतृत्वलाई कसैलाई थाहा छैन त्यो विषय उहाँले अस्तिर यसरी निम्ताइरहनु भएको छ नेताहरू यो कुरा व्यक्त गर्दैनन् किनभने व्यक्ति हुनुहुन्छ सबैले पार्टीले काकी च्यापेर बसेर राखेका छन् त्यो पनि सक्छ पार्टी यस्तो हो जोसुकै पार्टी होस् देशको हितमा देशको कुनै पनि आर्थिक सामाजिक राजनीतिक अस्थिरतालाई स्थिरता बनाउनका निम्ति भूमिका खेल्ने आफ्ना पार्टी होस् अर्का पार्टी होस् त्यो त्यो हिसाबमा उहाँहरूलाई हामी सम्मान गर्न सक्छौँ तर त्यसलाई गन्जा गोल अवस्थामा तपाईँका विभिन्न खालका होइन हडकतहरू अपनाउने विदेशमा बसेर तपाईँका युरोप अमेरिकाको धाक देखाउने त्यसपछि अन्तको धाक देखाउने नेपाली जनताहरूको स्वाभिमानमाथि अनि तपाईँको खेलवाड गर्ने अनि यस्ता खालका जुन खालका तपाईँका यी अहिले होइन हिजोदेखि जो अहिले भन्छन् नि मान्छेले नेपालका सरकारहरू पुरै विदेशीका हातमा छन् भन्छन् नेपालका सरकारले ने बनाउँछ भन्छन् नेपालका सरकार विदेशीहरूको रिमोटमा छ भन्छन् यहाँ सबै खालको कुरा यी साथीहरू नेपालका नागरिक नागरिकता त्यागेर विदेशमा बस्ने साथीहरूले यो खालको भूमिका खेलेका छन् त्यसो हुँदाखेरि यो रूपान्तरित हुनुपर्छ देशका निम्ति यदि उहाँहरू अहिले पनि यहाँ एनआरएमका साथीहरूले तपाईँको यहाँ आफूले नागरिकता खोज्ने भोटिङ राइट खेल्ने खोज्ने हो भने यी सबै कुराहरू उहाँहरू रूपान्तरित हुनुपर्छ त्यति मात्रै होइन फेरि यहाँ नागरिकता दिने कुराहरूले पनि तपाईँको त्यहाँको नागरिकता त्याग्नु पर्यो क्या हो जस्तो यो विषय उठेको छ अहिले उहाँहरूलाई नागरिकता दिएको छ सरकारले नागरिकता दिन सुरु गरेको छ अहिले भएको दुईवटा देशको सँगै नागरिकता लिने स्थिति नेपालमा मात्रै हो कि अन्य देशमा पनि छ होइन नागरिकता तपाईँको अहिले कुरा के हो भने एक एउटै देशको नागरिकता हुन नागरिक हुन पाइयो कि त्यस जताततै जहाँ गयो त्यहाँकै नागरिक बन्न पाइँदैन के त्यसै एनआरएनहरूलाई अहिले नागरिकता दिनुपर्ने स्थिति कसरी आयो भन्नुहोस् अब त्यो कुराहरू नागरिकता दिने कुराहरू हुन्छ भने तपाईँको गलत हुन्छ त्यो गलत हो साथै अमेरिकाको नागरिकता लिइछ फेरि नेपालको पनि नागरिकता दिँदाखेरि अनि त्यहाँको ग्रिन कार्डमा बसिहाल्छ साथै अनि तपाईँको यहाँ फेरि त्यो कुराहरू त्यो नागरिक यदि यदि त्यो सरकारले त्यस्तो खालको निर्णय भएको छ भने त्यसलाई संशोधन जस्तो म आउँछु यहाँसँग ज्ञान माधुजी अब उहाँले पनि भन्नुभयो अहिले धेरै दलका व्यक्तिहरूलाई थाहा छ त्यो विषयमा तर रामकुमारी झाक्रीले जसरी त्यहाँ आक्रोश रूपमा पोख्नु भयो अन्य नेपालका राजनैतिक दलका नेतृत्वले किन बोल्न सकेनन् यस्तो अस्थिरता फैलाइरहेका छन् भनेर अब किन तो तो रुपांतर अब त्यो अस्थिरताको कुरा त अब स्पष्ट अब त्यो के कस्तो छ कुन त्यो चाहिँ अब रूपान्तरण त पक्कै पनि हुनुपर्छ होइन यदि अब उहाँहरू चाहिँ अब एउटा यो फेरि एउटा कुरा अघिको प्रश्नमा म के स्पष्ट गर्न चाहन्छु भने अहिले जुन चाहिँ अब यो नागरिकता दिने काम चाहिँ भएको छ नि यो रियल रूपमा नागरिक नागरिकता होइन यो होइन यसै अब यो यो संविधानले पनि यो कुरा व्यवस्था गरेको छ र पछिल्लो अवस्थाको हाम्रो नागरिकता ऐन संशोधन गरिसकेपछि अब यो अपरवासी अथवा चाहिँ गैर नेपाली आवासी जुन छ नि अब उहाँहरूको एनआरएनको चाहिँ लामो डिमान्ड पछाडि सरकारले यो चाहिँ पुरा गर्न लागेको यो चाहिँ अब नागरिकता उसलाई सिटिजनसिप अहिले चाहिँ उ गरेर संशोधन गरिसकेपछि अब यसमा अब दुई किसिमको छ हाम्रो कानुनको चाहिँ अब संविधान र कानुनको म अधिवक्ता समेत भएको र कानुनको चाहिँ प्राध्यापक समेत भएको हुनाले अब यसको यसको सबैभन्दा ठुलो कुरा चाहिँ के भन्छ भने अब वंश हामीले पाउने वंशजको भनेको कस्तो हुन्छ भने त्यो चाहिँ कुनै पनि हालतमा राज्यले चाहिँ कटेल गर्न सक्दैन त्यसलाई चाहिँ ओभर रिटर्न गर्न सक्दैन राज्यले चाहिँ खोज्न सक्दैन त्यो चाहिँ हाम्रो त जन्मसिद्ध अधिकार अदिक, भयो त्यो चाहिँ मानव अधिकार हो मानव अधिकार यो चाहिँ यहाँको जन्मेको आधारमा हामी यहाँको म नेपाली हौ भन्ने त्यसले देखाउँछ र त्यो अर्थमा हामी चाहिँ रियल अब चाहिँ सिटिजन हो होइन भनेपछि अब यहाँबाट त्यागेर जानेहरू भनेको विदेशको लिनुभयो कुनै बेला कुनै समयमा होइन कालखण्डमा उहाँहरू जानुभयो अनि अब उहाँको चाहिँ अब सेन्टिमेन्ट त रहिरह्यो नि त आफ्नो आप, आफू आप, आफ्नो मातृभूमिप्रति mm -hmm. आफ्नो मातृभूमि बनौँ अथवा चाहिँ आफ्नो मातापिता जन्मेको ठाउँ भनौँ अथवा चाहिँ एउटा चाहिँ पुर्खाको थलो भनौँ नि होइन अनि mm -hmm. त्यो अर्थमा वंशजको नागरिक त यहाँको रियलले पाउने भयो mm -hmm. त्यो चाहिँ एक किसिमको कानुनले नै व्यवस्था गरे पनि त्यो चाहिँ सुविधा जस्तो भयो त्यसो हुँदाखेरि अहिले हाम्रोमा चाहिँ दुई किसिमको नागरिकता दिने चलन भयो एउटा वंशजको आधारमा जन्मसिद्ध आधार भयो र अर्को चाहिँ अब गैर गैर आवासीय नेपाली भनेर चाहिँ होइन त्यो चाहिँ के छ भन्दाखेरि त्यो छुट्टै खालको एउटा सुविधा र यसले चाहिँ कुनै पनि राजनीतिक अधिकार परे गर्नु पाउँदैन यसो आउनु जाँदा यसो भन्दा पनि आर्थिक सामाजिक र सांस्कृतिक अधिकार भनिएको छ तर व्याख्या हुनु बाँकी छ आउनु सक्ने भयो अब उहाँहरू त विदेशी हो नि त अमेरिका अब युरोपको चाहिँ एडभान्स कन्ट्रीहरूको चाहिँ नागरिकता लिएर बस्नु भएको छ उहाँहरूको परिवार उतै छ सारा सम्पत्ति यहाँको लगाएर चाहिँ उहाँ राख्नु भएको छ अथवा के के गर्नु भएको छ त्यो उहाँहरूको कुरा हो होइन भनेपछि के भन्दाखेरि यो चाहिँ एउटा कन् यो जी यो, यो सेन्टिमेन्टल अवधारणा समेत हो सेन्टिमेन्टल कुर्थ कुन अर्थमा भन्दाखेरि हाम्रै रगतहरू हुन् यहीँबाट गएका हुन् होइन अहिले पनि जसरी सिक्किम र यसो यसो आर्थिक सामाजिक आर्थिक सामाजिक र चाहिँ अब सांस्कृतिक भनेको नै त्यही हो यहाँ आएर उठ्नु पाउनुहुन्न यहाँ र मन्त्री हुन पाउनुहुन्न मन्त्री हुनु पर्यो राजनीति गर्नु पर्यो भने उहाँको सिटी सि त्यागेर आउनु पर्यो अनि यहाँ आइसकेपछि नयाँ नागरिकता लिएर सुरु गर्नु पर्यो त्यो तर उद्योग धन्दा उद्योग धन्दा लगानी ल्याउनु पाउने भयो सम्पत्ति किनबेच गर्नु पाउने भयो सांस्कृतिक भनेको छ पशुपतिमा गएर पूजा गर्नु पाउने भयो विवाह वर्तमान त गर्नु पाउने भयो आउँदाखेरि भिसा लिइरहनु परेन योभन्दा अगाडिको अवस्था के कागज भन्दा अगाडि चाहिँ के छ भन्दा विदेशी रातो पासपोर्ट बोक्ने अनि त्यहाँबाट त्यसमा चाहिँ नेपाली भिसा हानेर आउनु पर्यो र तर तिन महिना पछाडि फेरि फर्किनु पर्यो त्यो अवस्था थियो त्यसको पनि अन्त्य गर्छ र जुन अब यहाँ नेपालीहरू अमेरिका गएर चाहिँ यो पिआर पाएँ अथवा चाहिँ ग्रिन कार्ड पाएँ होइन भन्छन् नि अब हो त अवस्था हो कि अमेरिकामा ग्रिन कार्ड पाउनु भनेको त त्यहाँको चाहिँ भोट हाल्नु पाउँदैन उठ्न पनि पाउँदैन त्यो त सिटिजन चाहिँ सिटिजन नबनिसकेको अवस्था होइन भनेपछि के हो भन्दाखेरि यो चाहिँ एउटा सेन्टिमेन्टल कन्सेप्ट हो र यो चाहिँ हाम्रो रामकुमारी झाँक्रीले भने जस्तो यो चाहिँ कसलाई नागरिकता दिने कसलाई नदिने यो को क्वालिफाइड छ र को डिस्वालिफाई हो भन्ने कुरा चाहिँ नितान्त यो चाहिँ आन्तरिक मामिला हो हामीले निर्णय गर्ने कुरा हो र यसलाई चाहिँ हामी राष्ट्रिय स्वार्थ हाम्रो भूगोलको स्वार्थ हेरेर हामीले आफै निर्णय गर्छौँ तपाईँहरूले हामीले गर सिकाउने भन्नुहोस् यसो जे पाउनु भएको छ तपाईँहरूले त्यो नै ठुलो कुरा भयो त्यसलाई सदुपयोग गर्नुहोस् आफ्नो भूगोलको आफ्नो पुर्खाको देशको माया छ भने लगानी गर्नुहोस् राम्रो गर्नुहोस् सबै भाषा बोल्नुहोस् जस्तो भन्ने कुरा हो क्या अहिले नागरिकता वितरण भइसकेपछि अब राजनीतिक अधिकारको आवाज पनि उठ्न थाल्यो यो किन उठ्यो र राज्यले यसमा के गर्नु पर्छ अब यसमा अब राज यसो छ किनकि हाम्रो कन्सेप्ट अनुसार डिएल सिटिजनसिपको हाम्रो कन्सेप्ट छैन होइन दुई देशको नागरिकता अथवा पासपोर्ट बोक्नु पाउँदैन त कदापि पनि हुँदै हुँदैन त्यसको लागि अब ठुलो एउटा पोलिटिकल प्रोसेस एउटा कम्प्लेक्स पोलिटिकल प्रोसेस हो लिगल प्रोसेस हो यसमा चाहिँ संविधान कानुनदेखि सबै कुराहरू चेन्ज गरेर अब सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आएर यसको उचित के हो यो किन गर्नुपर्छ भन्ने कुरो त उचितै पुष्टि गरेर भविष्यबाट छैन किन दिने भन्ने प्रश्न छ फेरि नेपालमै आएर सेवा गर्छु यहाँको राष्ट्रपति बन्छु कार्यपालिका प्रमुख बन्छु अथवा चाहिँ वडा अध्यक्ष बन्छु भन्ने उहाँलाई भयो भने अब तँ तँ भएको नागरिकता चाहिँ उहाँ भएको नागरिकता चाहिँ अब त्याग गरेर आउनु हामीले रोकेको छैन सांस्कृतिक र आर्थिक अधिकारको कागजको टुक्रा त हामीले दिइसकेको छौँ आएर लगानी गर्नुहोस् सेवा गर्नुहोस् होइन देश विरुद्धमा चाहिँ कुनै पनि कदम उचि कदम नउठाउनुहोस् यहाँ चाहिँ अब चाहिँ उहाँले भने यस्तो हाम्रो देशको विरुद्धमा षड्यन्त्र गर्ने कुनै कुनै पक्षसँग चाहिँ मिलेर चाहिँ हाम्रो विरुद्धमा चाहिँ अब चाहिँ बिस बमन गर्ने तँ काम चाहिँ नगर्नुहोस् भन्ने कुरा छँदैछ होइन फेरि यो अब यो जुन जुन यो गैर आवश्यक सिटिजनसिप नागरिकता छ नि यो भनेको अघि मैले भनेको यो चाहिँ यो यो टेम्पोररी समय त फेरि टेम्पोरेरी यसो भविष्य टेम्पोरेरी कुन अर्थ भन्नुहुन्छ भने नि भविष्य बाटोमा चाहिँ यो हाम्रो राष्ट्रिय स्वार्थको विरुद्धमा हुने देखियो सेक्युरिटीको विरुद्धमा हुने देखियो हाम्रो टेम्पोररी भन्दा पनि त्यति बेला राजनीतिक सहमतिमा हो त्यो कानुनलाई खारेज गरेर त्यो दिइसकेको यो नागरिकता हामी फेरि रिटेन गर्न सक्छौँ तर जन्मसिद्ध अधिकार हामीले दिने कुरामा चाहिँ राज्यले विशेष अपवाद बाहेक कदापि पनि लिन सकिँदैन फरक त्यही हो यो सुविधा हो र उहाँहरूलाई म के सुझाव गर्छु भने यसलाई राम्रोसँगले सदुपयोग गर्नुहोस् आफ्नो पुर्खाको भूमिको मातृभूमि जे सम्झिनुहुन्छ होइन यसको सेवा गर्नुहोस् र त्यही हो हस्तबहादुरजी अब मैले उहाँलाई भने जस्तै अहिले जसरी उहाँहरूले नागरिकता पाइसकेपछि एक प्रकारको उत्साह बढ्यो उहाँहरूमा अब हामी देशका लागि के गर्छौँ हामी पनि यो देशको केही हिस्सा हौँ नेपाली नागरिक हौँ गर्व गर्छौँ भोलि यो देशमा आर्थिक रूपमा हामी पनि विकास गर्न चाहन्छौँ उहाँले भनिरहँदाखेरि अब यसपछि बिस्तारै अब राजनैतिक अधिकारका कुराहरू पनि ती सवालहरू पनि बिस्तारै उठ्न थालेका छन् र उठिरहेका छन् यस विषयमा राज्यले के गर्नुपर्छ राज्यको धारणा कस्तो हुनुपर्छ अब अहिले पनि तपाईँको खासै भन्ने हो भने नेपालको संविधान दुई हजार बहत्तरलाई mm -hmm. त्यसका मर्म भावना अनुसार काम गर्ने हो भने यो जुन खालका अहिले बिचबिचमा अनेक खालका तिग्डमहरू आइरहेका छन् mm -hmm. त्यो कतिपय संविधान विपरीत पनि छन् केही कुराहरू तर त्यसलाई एउटा विधेयकको रूपमा अर्को रूपमा सरकारले या राज्यले ती कुराहरूलाई प्रतिपादन गरेर त्यो जुन काम गरिरहेको छ mm -hmm. त्यसलाई अब गर्ने भन्दा पनि हिजोदेखि तपाईँको नागरिकताको समस्या तपाईँले अघि भनिरहनु भनिरहनुभयो अहिले अब तपाईँको नागरिकतासँग उहाँले भन्ने जस्तै वंशजको आधारमा दिने कुरा यदि आदित्यो नेपाली जनताको त्यो आवाज हो आज फेरि सरकारले जुन खालका यो नागरिकता जथाभावी बाँड्ने खालको जुन खालको गरिरहेको छ यो तपाईँको अहिले पनि सम्पूर्ण न्यायप्रेमी नेपाली जनताहरूको समर्थन छैन छैन होइन अहिले पनि कतिपय त्यो कुराहरू मान्छेले

त्यसलाई अब यो राजनीतिक रूपले नै मान्छेले त्यसलाई लिन थाल्यो के वास्तविकता देशको हित र देशको नागरिकको नागरिकको हितको बारेमा भन्दा पनि राजनीतिक हिसाबले त्यसलाई लिँदाखेरि तपाईँका कतिपय कुराहरू सडकमा मान्छे आउन पनि रोकिँदो रहेछ होइन रोकिने बाध्यता पनि आउँदो रहेछ त्यसो हुँदाखेरि अहिले जो तपाईँको उठाएको कुरा यो एनआरएनको कुरा छ जसरी राजनीतिक अधिकारको यो अत्यन्तै तपाईँको यो विषयमा जे हुँदैछ नि उहाँहरू कुन पुस्तामा त्यहाँ जानुभएको छ नेपालको नागरिकता कसैले त्याग भनेर उहाँले त्यागे होइन नि त उहाँ आफू खुसी त्यागेर त्यहाँ जानु त्याग्नै पर्छ भनेर दबाब राज्यले पनि त्याग्नु पर्छ भने होइन अरू स्वदेशमा बस्ने जनताले पनि तपाईँले नेपालीको नागरिकता त्याग्नुहोस् भने होइन अहिले अब फेरि तपाईँको हामी नेपालको नागरिकता पाउँछ भन्ने खालको त्यहाँभित्र त केही स्वार्थ छ नि स्वार्थ छ किनभने उहाँहरू त्यहाँ विभिन्न खालका राजनीतिकसँग जोडिनु भयो आदि जोडिनु भयो अन्त जोडिनु भयो सबै गर्नुभयो त्यसमा नेपालमा आएर फेरि त्यहाँको आडमा विदेशको आडमा अमेरिकाको आडमा कुनै युरोप कन्ट्रीको आठमा अनि नेपालमा राजनीति गर्न सजिलो हुने यी खालका कतिपय त टिग्लमहरू यी भित्री नदेखिने कुराहरू छन् नि यी कुराले तपाईँको नेपाली स्वाभिमान र स्वाधीनतामाथि प्रभावित बनाएको छ यो कुरा रोक्नु पर्छ भन्ने हो तर त्योभन्दा बढी स्वार्थ त तपाईँहरूमा देखियो नि त उहाँहरू त एक प्रकारको स्वार्थ थियो यो राजनैतिक पार्टी अहिलेको गठबन्धन सरकारले जान्दा जान्दा यो स्थिति किन ल्यायो भन्नुहोस् त अब त्यही अब तपाईँहरू हो कि होइन अहिलेका पार्टीहरू अहिलेका राजनैतिक दलका नेतृत्वहरू शीर्ष नेताहरू छन् कि छैनन् अब यो अहिलेको गठबन्धन भन्दा पनि अहिलेको गठबन्धन भन्दा पनि नेपालमा जति सरकारहरू बनेका छन् यी सरकारहरू आफ्नो सरकार टिकाउनका निम्ति जे पनि गरिरहेका छन् सरकार यो कुरा म म तपाईँको तपाईँको टेलिभिजनबाट भन्छु यी विगतदेखि अहिलेसम्मका सरकारका हेर्नुहोस् यिनीहरूका हतगण्डाहरू होइन यिनीहरूका आफ्ना सरकार टिकाउनका निम्ति विभिन्न खालका हतगण्डा अपनाएर जुन खालको देशको जो परिवर्तनका विरोधमा जनताको सुशासनका विरोधमा जनताको स्वाधीनताको विरोधमा जनताको तपाईँको विभिन्न खालका अधिकार शिक्षा स्वास्थ्य अधिकारका विरुद्धमा जुन खालका पनि सम्झौता गरेका देखिन्छन् के तपाईँको राष्ट्रियताका कुरा गाना गाइरहेका छन् तर तपाईँको देख्दा देख्दै तपाईँको हाम्रा सीमाहरू तपाईँको दिउँसै मिचिरहेका छन् त्यसो हुँदाखेरि तपाईँका यी सबै कुरा व्यवहारमा भनिने मात्रै बाहिर जुन खालका भनिने कुरा भन्दा पनि व्यवहारमा चुकेका छन् हिजोदेखिका सरकार अहिले पनि चुकेका छन् हिजो पनि सबै चुक्दै चुक्दै आएका छन् त्यसो हुँदा पनि यसलाई पछिल्लो समयमा अझ बढी अझ बढी यसलाई तपाईँको थप चुक्ने कुराहरू नगरोस् भन्ने हामी यो टेलिभिजनबाट तपाईँको हामी सरकार विभिन्न सम्बन्धित निकायहरूलाई आह्वान गर्छौँ अब ज्ञानबाजी हामी फरक विषयमा छ अब सरकारको गतिविधि सरकारका का काम कारबाही हेरौँ आज आठ नौ महिना भयो नयाँ उत्साहका साथ नयाँ निर्वाचन पश्चात सरकार बन्यो सरकार पनि कसरी बन्यो भन्दा त्यो दुई महिनामा परिवर्तन हुने गठबन्धन परिवर्तन भयो र दुई दुई पटक विश्वासको मत लिनु पर्यो प्रधानमन्त्री प्रचण्डज्यूले र अहिले उहाँ हाँसी खुसी मख हुनुहुन्छ उहाँले भनिरहनु भएको छ अब त म ढुक्क भए पाँच वर्षै बन्छु कि क्या अब प्रधानमन्त्री भनेर उहाँले कार्यक्रममा पनि भन्नुभएको छ तर अब उहाँले प्रधानमन्त्री बन्नु र बनाउनु गठबन्धनको भूमिका र लगायत यो बिचमा जनताले के पाए अहिलेसम्मको आठ नौ महिनाको स्थितिमा तपाईँले हेर्दा सरकारको एउटा राम्रो काम तपाईँले त्यसमा त खासै जुन उत्साहले अब यो सरकार बनाएको थियो होइन अब प्रधानमन्त्री पुष्पकमल दाहालले अब अब यो जुन भन्नुभएको थियो कि सुशासन होइन यो मेरो यो मेरो जे अन्तिम अवसर समेत हो उहाँलाई थाहा छ यो कुरा अब फेरि प्राइम मिनिस्टर बन्दिनँ अन्तिम अवसर समेत हो र यसको म एकदमै राम्रोसँगले सदुपयोग गरेर रा, अब यो दस वर्ष जनयुद्धको उचित्य पनि पुष्टि गर्छु त्यसो हुँदाखेरि म राम्रो काम गर्छु भनेर उहाँले जुन कमिटेड कमिटमेन्ट गर्नुभयो ठाउँ ठाउँमा बोल्नुभयो बो। सारा कुराहरू गर्नुभयो होइन अब तर पनि अब दस महिना भइसक्यो अब अहिलेसम्म हेर्नुहोस् अब एकदमै यो चाहिँ अब हेर्नुहोस् अब अहिलेको यो चाडबाडको मुखमा हेर्नुहोस् न होइन अब धेरै टाढा जानु परेन बजारमा चिनीको आकार छ होइन चिनी पाउँदैन धादिङबाट समेत मान्छे चिनी काठमाडौँले लाइन लागेको पत्र पत्रीमा आयो होइन मान्छेले खान पाएको छैन सबै महँगी अब चिनीको कालो बजारी कालो बजारी सबै त्यो यहाँ सरकार छ कि छैन राज्य सत्ता कहाँ छ अथवा यहाँ चाहिँ अब मोनिटरिङ गरेर निकाय नै छ कि छैन यो सत्ताधारी जिउँदो छन् कि छैन भन्ने प्रश्न पनि त आएको छ नि त होइन यहाँ अघि उठाउनु पऱ्यो नि यहाँले कुरा भनेपछि एउटा विदेशी अब कार्यपालिका प्रमुख होइन नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री अब हाम्रो चाहिँ क्षेत्र धुरा पुधुरा अब कालापानी र चाहिँ अब त्यो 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 क्षेत्र हाम्रो चाहिँ अभिन्न अङ्ग इतिहासदेखि त्यो सधैँ हाम्रो थियो हाम्रो भूगोल हो नि त हाम्रो खुला रूपमा उहाँ आएर चाहिँ पूजापाठ गरेर अब त्यहाँ चाहिँ टिङ्कर अब गुन्जी कुन्जी के के त्यो ठाउँमा गएर चाहिँ त्यहाँको चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग भेट्नुहुन्छ अब होइन भारत महान है भन्ने किसिमको त्यहाँ चाहिँ नारो लाग्छ सारा कुराहरू छ होइन नारा लगाउनु लगाइएको छ होइन अब उहाँहरू निर्वाह घुमेर जानुभएको छ अब त्यो हाम्रो सत्तालाई थाहा छैन थाहा भए पनि उहाँहरू चाहिँ कानमा तेल हालेर बस्नुभएको छ कसैले बोलो यो बारेमा पुष्पमल दालले बोल्नुभयो सत्ताले बोलो परराष्ट्रले नोट गरौँ माधव गौर नेपालले बोल्नुभयो जलनाथहरूले बोले यो कुरा सिभिल सोसाइटीको कुनै मान्छेले चाहिँ बोलो यसको अर्थ के भन्दाखेरि हामी त मृत समाज भइसक्यो कि क्या हो होइन हामी जिउँदछौँ कि मरेका छौँ राष्ट्रियता के हो ठुलो ठुलो कुरा गर्ने राष्ट्रियताको तर खोइ व्यवहारमा खोइ त त्यसमा ठ्याक्कै छैन छैन त्यसमा हुँदाखेरि सत्ता सबैभन्दा ठुलो कुरो सत्ताको लागि जस्तो सुकै शक्तिसँग पनि सम्झौता गर्ने बरू देशै किन नबेचियोस् होइन त्यसमा सिग्नेचर गरिदिने भारत जानुभयो अस्ति पोषण मल दाहाल दुनियाँ दियो भने तिक्दम गर्नुभयो पानी बुझाएर आउनुभयो के के गर्नुभयो होइन भनेपछि तँ हाम्रो त्यो क्षेत्रको कुरा गर्नुभयो सतार ठाउँमा चाहिँ सिमाना मिचेको कुरा गर्नुभयो एपिजीको रिपोर्टको चाहिँ कुराहरू गर्नुभयो उहाँले के कुरा उठाउनु भयो त सक्सेस भयो राम्रो भयो भनेर आउनु भयो खोइ के पाए त होइन दस हजार मेगावट चाहिँ के त त्यो बिजुली चाहिँ अब किन्ने भयो भारतले भने कुन रूपमा किन्ने कस्तो फर्ममा किन्ने भारत आफैले उत्पादन गरेर चाहिँ लगानी गरेर चाहिँ उता लाने हो कि हामीले लगानी पर्ने हो कि अथवा चाइना र लगानी गरेको बिजुली बन उता किन्नु तयार हो कि होइन भन्ने कुराहरू त पटक पटक जनताले सोद्धाखेरि हामीले समेत सोधेका छौँ मैले कहिले एक्ेट एक्कुरेट जवाफ दिनुहुन्छ फेरि बेल्जियम जानुभयो होइन अब त्यो अमेरिका जानुभयो अमेरिका गइसकेपछि फेरि निरो जस्तो कि निरो रोम जलिरहेको छ हामी जलिरहेका छौँ यहाँ मान्छे मरिरहेको छ चाहिँ देखिरहँदाखेरि पनि रोम जलिरहँदाखेरि निरोल चाहिँ नाचिरहेको जस्तै चाइनामा गरेर चाहिँ दुई दिनको कामले पन्ध्र दिन लगाइदिनु भयो तीर्थटान गर्नुभयो कहिले चाहिँ उतातिर चाहिँ अब गेरु बस्तरमा चाहिँ साउथतिर देखिनु हुन्छ कहिले पशुपतिमा गरेर चाहिँ अब एकाउन्न हजार चढाउनु हुन्छ कहिले चाहिँ कैलाश पर्वत जानुहुन्छ फेरि यो चाहिँ अब म्याटेरियलिजम हिस्टोरिकल म्याटेरियलिजम दन्धात्मक भौतिकवाद मार्क्सवादको कुरा हुन्छ कुरा गर्नुहुन्छ र भगवान मरिसको हिजो मन्दिर ढाल्नेर चाहिँ अब पुजारी काट्नेदेखि लिएर अब गाईको रुचि

दादिङबाट चाहिँ अब चाहिँ लाभ लस्कर त आम्मा फिपाउने कि ढकाल होइन अब रिगल व्यक्ति एउटा उपनाम गरेको व्यक्ति होइन अब कर्तुत गरेर चाहिँ फेरि जेलमा आउँदै भन्ने कुरा होइन यसमा त हाम्रो समाज उ गरेको छ र यो यसमा पार्टी संस्थादेखि लिएर हामी सबै चुकेका छौँ होइन सबैभन्दा ठुलो कुरो चाहिँ अब राजनीतिक यति भष्टीकरण भएको छ राजनीति यदि यति अपराधिकरण भएको छ नि होइन भनेपछि यो भूगोल र चाहिँ अब के आपसर, हो त जनताले के चाहन्छ भूगोलको आवश्यकता के हो आउँदो पुस्ताको भविष्य कसरी गर्ने र यो भूगोललाई चाहिँ इन्ट्याक्ट रूपमा चाहिँ अर्को पुस्तालाई कसरी हस्तान्तरण गर्ने विकासको मोडल के हुने विदेश नीति के हुने भन्ने कुराहरूमा र कहिले पनि सोचेन कहिले सोचेन तपाईँको तपाईँहरू पनि सरकारमै हुनुहुन्छ तर उहाँले के भनिरहनु भएको छ अहिले सरकार जिउँदो छ कि मृत छ खोज्नुपर्ने अवस्था छ भनिरहँदाखेरि तपाईँहरू पनि भित्रभित्रै कुरा के हुन्छ भने यो सरकारसँग तपाईँहरू पनि सन्तुष्ट नेकपा कि किर समाजवादी पनि सन्तुष्ट छैन ती छता छुल्ल अहिले भइरहेका छन् असन्तुष्टिहरू अब तपाईँ भनिदिनुहोस् अहिलेको स्थितिमा सरकार छ सरकारले काम गरिरहेको छ मैले दुईवटा कुरा मैले उठाएको विषयसँग अलिकति मैले जोड्न खोजेँ यो राष्ट्रियताको सन्दर्भमा तपाईँको हिजो लगभग लग लगभग यो मुलुकमा राज संस्था हुँदादेखिको एउटा राष्ट्रियताको सन्दर्भमा यो निरन्तरता एउटै कुरा चलिरहेको छ हिजो राष्ट्रियताको बारेमा राजाहरूले राष्ट्रियता थेकेका थिए अहिले दलहरूको सरकार हुँदाखेरि राष्ट्रियता नै रहेन भन्ने खालको जुन खालका तर्कहरू छन् त्यसमा म सहमत छैन यहाँ सहमत हुनु हुनुहुन्न किनभने सबभन्दा पहिला हिजो तपाईँको राज संस्था दुई हजार पन्ध्र सालमादेखि यता तपाईँका जति नदीनालाहरू तपाईँको हाम्रो छिमेकी राष्ट्रले लिएको छ त्यति बेला त राज थियो नि त सक्रिय राज थियो दलहरूको थिए के थिए थाहा थिएन त्यस भएपछि दुई हजार छयालिस सालमा पनि राज थियो संवैधानिक राजतन्त्र थियो होइन अब यो यो तपाईँको यो राष्ट्रियताको नारा लाउने कुरा निरन्तरता छ तर त्यो राष्ट्रियतालाई हामीले जोगाउने कुरामा न कोही कसैले पनि त्यसको जिम्मेवार जिम्मेवार बन्न अवस्था छैन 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 एउटा त्यो नारा छुट्न अझै पनि त्यसो हुँदाखेरि अहिलेको राष्ट्रवादी नेता भन्छन् कसैलाई राजा के आ, राजनेता भन्छन् यी सबै कुरा होइजात हुन् तपाईँको भित्र कुकुरको मासु पकाएर बाहिर खसीको टाउका झुन्ड्याउने खालको आजको नेपाली राजनीति त्यसरी गएको छ राष्ट्रियताको सन्दर्भमा त्यसो भएकोले यी कुराहरू निरन्तर चलेका छन् यसलाई अबको पुस्ताले अबको पुस्ता हामीले यो विषयमा अलिकति विभिन्न हिजोका विद्यमान तपाईँका जुन सन्धि सम्झौताहरू छन् ती सन्धि सम्झौताहरूलाई पुनरावोकन गरेर राष्ट्रियताको जगेर्ना गर्ने कुरामा अबको पुस्ता लाग्नुपर्छ भन्ने कुरा छ हामीले त्यो ओठोट गर्नुपर्छ तर किन सकिरहेको छैन अहिलेको स्थिति भारत जानुभयो म भन्दैछु त्यसमा यी कतिपय कुरा अघि अघि हामीले एउटा बहस गऱ्यौँ आज प्रधानमन्त्री बन्न अमेरिका जानुपर्ने प्रधानमन्त्री बन्न भारत जानुपर्ने त्यही त्यही हो नेपालका विभिन्न तपाईँका नाममा एनआरएनका नाममा अर्का प्रभासका नाममा अर्का नाममा त्यो खालको परिस्थिति नै ने नेपालको ने त्यो बनेको छ कि त्यसो हुँदा नेपालको साँच्चै तपाईँको हित र त्यसको विकास त्यसका आर्थिक सामाजिक रूपान्तरणका विषयमा त्यहाँ सही ढङ्गबाट तपाईँको काहीँ पनि विदेशमा एना एनआरएनआरएनका साथीहरूले पैरवी गर्दैनन् यहाँ आफ्नो मान्छेलाई कसलाई पर्मोसन गर्नुपर्छ र यहाँ जो मान्छे आफ्नो राजनीति रङ लगाएर रा, यहाँ सत्ताको बागडोरमा जान्छ त्यहाँ उसलाई फाइदा भइरहेको हुन्छ यो खालको पोलिटिक्सले गर्दाखेरि तपाईँको के देखिन्छ भन्नुहुन्छ भने नेपालको राजनीति अस्थिरता त भयो भयो यस्ता सामाजिक आर्थिक कुराहरू झन् झन् तपाईँको त्यो अगाडि बढ्नुपर्ने ठाउँमा झन्

उहाँले त्यो कारण गरेको भन्ने बुझाएको छौँ अर्को तपाईँको मैले तपाईँले सोधेको प्रश्नमा समाजवादी पार्टी सरकारमा छ हामीले mm -hmm. अहिले दुई तिनवटा कुराहरू पहिलो कुरा हामीले यो देशका उपलब्धिको रक्षा गर्ने कुरामा हामी त्यसमा बढी चिन्तित छौँ लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने त्यसको संस्थागत गर्ने र त्यसलाई तपाईँको पब्लिकलाइज गर्ने कुरा त्यो जनतालाई अनुभूति दिने कुरामा हामी अहिले त्यसको विषयमा अलिकति हामी बढी गम्भीर छौँ <laughs> जब तपाईँको जनताले जनताको सङ्घर्षबाट आएका उपलब्धि गुम्छन् भने <laughs> तपाईँको त्यहाँ अरू त फेरि राजनीतिक रूपले उथल पुथल हुन्छ अस्थिरता हुन्छ गरिबी बढ्छ तपाईँले भने जस्तो अहिले त न त लोकतन्त्र गणतन्त्र ढुक्कका साथले भन्नुभयो पूर्व राजालाई लक्षित गरेर आउनुहोस् खुल्ला मैदानमा शक्ति आज तपाईँको कतिपय कम्युनिस्ट पार्टीभित्र एक खालका दक्षिणपन्थी चिन्तनहरू घुसेका छन् आज कम्युनिस्ट पार्टीभित्र तपाईँका यथास्थितिवादीहरू चिन्तन बोकेर तपाईँको एक खालको बहस गरिरहेका छन् हामी त्यो होइन हामीले के भन्छौँ भने अब जुन कुरा हामीले बैसठी त्रिसठीमा हामीले प्राप्त गऱ्यौँ त्यो उपलब्धिको रक्षा गर्दै संविधान नेपालको गणतन्त्रको रक्षा गर्दै ती उपलब्धिलाई जनताको बिचमा त्यसका आर्थिक सामाजिक रूपान्तरणको अबको समाजवादी आन्दोलनको समाजवादी क्रान्तिको एउटा युगिन यात्रा सुरु गर्नुपर्छ किनभने अब हामीले जे प्राप्त गऱ्यौँ पायौँ त्यहीमा आलमलिने होइन त्यसैमा आलमली त्यो थुप्रै कुराहरू हामीले प्राप्त गरिसक्यौँ अब हामीले अरू विचार चाहिँदैन अरू हामीलाई हिँड्ने बाटो चाहिँदैन भन्ने होइन तर एकातर्फ होइन त्यो काम जनताका पक्षमा जुन गणतन्त्र ल्यायो गणतन्त्र अनुसारको काम जनताका विकासका लागि नगर्ने तपाईँलाई प्रश्न पारौँ बैठी त्रिसठी जनक्रान्तिसम्म हामी के थियौँ पूर्ण स्वतन्त्रताका निम्ति लड्यौँ नेपाली जनतालाई पूर्ण स्वतन्त्रता चाहिन्छ भन्यौँ हो सबै क्षेत्रमा पूर्ण स्वतन्त्रताका निम्ति गणतन्त्रका निम्ति जनताले सङ्घर्ष गऱ्यौँ र त्यो हामीले प्राप्त पनि गऱ्यौँ दुई सय चार वर्षको झन्डै राष्ट्रताको संस्थाको गरेर अब तपाईँको नेपाली जनता पूर्ण स्वतन्त्रता भए भन्ने घोषणा गऱ्यौँ संसदले तपाईँको गणतन्त्र घोषणा गर्यो त्यसपछि त्यहाँभन्दा अब त्यहाँ त हामीले त्यो प्राप्त गऱ्यौँ ती उपलब्धिहरूको रक्षा गर्दै हामी त अब नयाँ एउटा विचारको मार्ग प्रशस्त गर्ने होला नि हो त्यो गर्नका निम्ति आज तपाईँको ती उपलब्धिहरूको रक्षा गर्दै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले नेपालमा नेपाली विशेषताको समाजवादको परिकल्पना गरेको छ परिकल्पना मात्रै होइन हामीले अस्ति भर्खर मेची महाकाली अभियान सञ्चालन गर्यौँ गऱ्यौँ समाजवादी जागरण अभियान गऱ्यौँ त्यसमा हजारौँ मान्छेलाई हामीले हाम्रा सहभागी गराउनु भयो सहभागी हुनुभयो हाम्रा अहिलेसम्म मान्छेले धेरैले भनेको थिए समाजवादी पार्टी बन्छ त भन्ने प्रश्न गरेका थिए तर हामीले मेची महाकालीको समाजवादी जागरण अभियानले त्यो एउटा तपाईँको जनताको आकर्षक अबको म भनौँ युगले मागेको अबको युगले मागेको युगले मागेको भावी पुस्ताका निम्ति समाजवादी क्रान्ति नगरी धरै छैन तर यो बिचमा जसरी अहिले राजावादीहरूको चहल पहल तपाईँले देखिरहनु भएको छ नि र यस विषयमा अहिलेका राजनैतिक दलहरू पनि अति नै डराउने स्थिति पनि त्यो सिर्जना भएको हो उहाँहरूको चलफहल बढी देखेर रा। कसको राजावादीहरू राजावादी शक्तिहरू राजावादी तपाईँको जोसुकैवादीहरू तपाईँको एकचोटि त्यसको अवसान भइसकेपछि त्यहाँ कुनै पनि त्यसको स्पेस छैन त्यसको स्थान छैन किन छैन भने अहिलेको संविधानमा राजसंस्थाको अहिलेको संविधानमा राजसंस्थाको बारेमा उल्लेख गरिरहेको छ अहिलेको संविधानमा राजाको बारेमा काहीँ केही कुरा भेटाउनुहुन्छ अनि संविधानमा उसको कुनै स्थानै छैन उसको कुनै कुनै केही छैन भने त्यो बहस गर्नु बेकार कुरा हो त्यसमा संसदमा त्यो कुरा किन बहस संसदमा किन भइरहेछवादीहरूले त्यो कुरा उठाउँछन् त्यो उठाउनु स्वतन्त्रता हो राजनीति स्वतन्त्रता हो उनलाई उठाउन पाउनु हुँदैन भन्ने कुराहरू हाम्रो छैन तर तर हाम्रो नेपालको संविधानले त्यहाँ कहीँ पनि तपाईँको उहाँको विषयमा अब आ? अबको माग हाम्रा यही गतिविधि देखेपछि जनताको माग त्यो हुन्छ भन्नेमा सचेत हुनुहुन्छ अहिलेका राजनैतिक दलहरू सचेत छन् तपाईँको हामी सुध्रिएनौँ भने अब कि त नयाँ दलहरू सुध्रिए तपाईँको मैले भनौँ बैचठ म अघि भन्दै थिएँ जोड्दै थिएँ बैछ त्रिचठीको जनआन्दोलन पछि तपाईँको हामीले जुन नेपाली जनताले जुन अपेक्षा गरेका थिए परिवर्तनको अपेक्षा गरेका थिए मैले अघि तल बस्दा बस्दै भने कि जनता झन्झन गरिबी अवस्थामा छन् किनभने म ग्रामीण तहमा सधैँ घुमिरहन्छु पार्टीको पार्टीको कामको सिलसिलामा गइरहन्छु है त्यहाँ जाँदा प्राय मान्छेको हातमा मोबाइल हुन्छ तर उसँग पैसा रिचार्ज गर्ने पैसा हुँदैन त्यो रिचार्ज गर्ने पैसा हुँदैन अनि गाउँमा तपाईँको गाडी जिप कुदिरहेको हुन्छ तर त्यो मान्छेसँग आफूले भाडा तिरेर त्यो गाडी हिँड्ने अवस्था छैन किन छैन भन्दाखेरि तपाईँको हामी जनताले आर्थिक उत्पादनको क्षेत्रमा हामीले जोडेका छैनौँ तपाईँ अब कुन उपलब्धि जोडेका छैनौँ त्यसो हुँदा त्यसो हुँदा म भन्दैछु त्यो अवस्थाबाट अहिले पनि जनता गरिबी रेखामा नि छन् किन भयो भने आज दलाल पुँजीबारी तलसम्म गाउँसम्म बिगबिगी अवस्थामा छ सरकारको तपाईँको बजेट लाई दुरुपयोग भएको छ त्यसलाई सदुपयोग छैन होइन त्यो जनताले तपाईँको खेती किसान गर्ने जनताले समयमा त्यो खालको परम्परागत खेती प्रणालीमा ऊ गरेको छ जीविका पार्दन आ, के भन्छ गरिरहेको छ तर उसलाई ती सबै खालको सरकारले सरकारले मल बिउ यी सबै खालका कुरा छन् नि दलाल आज त्यो छन्जीबा चरित्र कस्तो भयो भन्नुहुन्छ तल तलसम्म उपभोक्तादेखि लिएर त्यो तल तलसम्म त्यसले जडा गाडेको छ त्यसको परास्त हुँदैन भने त्यसलाई हामीले त्यसको जड खेलेनौ भने तपाईँको देश अहिले आर्थिक बन्दी छ झन् त्यो धेरै डल्लो जाँदैछन् हस् अब हामी कार्यक्रमको अन्तिमतिर छौँ ज्ञानबहादुरजी अब उहाँले भन्नुभयो तपाईँले सरकार कहाँ छ भनिरहँदाखेरि उहाँले हाम्रा बासठी त्रिसठी यताका उपलब्धि जुन छन् त्यसको संरक्षण हाम्रो पहिलो प्राथमिकता हामी त्यसको संरक्षणमा लागिरहेका छौँ भनिरहँदाखेरि अब ती संरक्षण गरिरहँदा जनताको स्थिति देख्नु भएको छ उहाँ आफै पनि एउटा हुम्लाबाट भनिहाल्नुभयो होइन गरिब बिग्रे खाने छौँ भनेर उहाँले भन्नुभयो मान्छेले खानु पाएको छैन मान्छेले अब यस्तो दिन आउँदैछ हाम्रो कि अब जाउलो खाएर बाँच्नुपर्ने अवस्थाहरू आउन सक्छ अब वर्ल्ड ब्याङ्क अथवा इन्टरनेसनल मोनिटरी फन्डको अस्तिको रिपोर्ट होइन इन्टरनेसनल मोनिटरी फन्डको जुन एउटा आङ्कडा छ साउथ एसियाकै सबैभन्दा गरिब मुलुकमा चाहिँ अब हामी अहिले चाहिँ दर्ज भएको छौँ नि त होइन भनेपछि यही हो त गणतन्त्रको चाहिँ उपलब्धि म के भन्छु भने बैसठी त्रिसठीभन्दा अगाडि नेपालको ऋण चाहिँ दस खर्ब मात्रै रहेछ अहिले अब गणतन्त्र भएको अठार वर्ष सत्र अठार वर्षमा चौबिस खर्ब पुगेको छ बैसठी त्रिसठी अगाडि अरबको खाडीमा चाहिँ काम गर्नु जानेहरूको सङ्ख्या त्यसमा चाहिँ दस एघार लाख मात्रै रहेछ अहिले पैसा साठी पैँसठी लाख भन्ने अनुमान गरिएको छ भनेपछि यही हो त गणतन्त्रको उपलब्धि

त्यसका आर्थिक सामाजिक सबै पक्षले परिपूर्ण जनता चाहिँ हरेक हिसाबले तपाईँको आर्थिक सामाजिक हिसाबले पनि परिपूर्ण हुन्छ नेपालको पर सन्दर्भमा नेपालको नेपाल सन्दर्भमा मैले अघि भने तपाईँको हामीले सही ढङ्गबाट विचार एकातिर छ हाम्रो हाम्रा विद्यमान कानुन नीतिहरू एकातिर छन् तर हाम्रा व्यवहार कता अर्कोतिर छन् होइन व्यवहार अर्कोतिर छन् त्यसो हुँदा यो नीति र विचार सिद्धान्त र विचारको बिचमा व्यवहारको बिचमा हामीले त्यसलाई एकरूपताका साथ त्यसलाई सन्तुलन संतुल, सन्तुलनका साथ हामीले काम गर्न सकिरहेका छैनौँ म भनौँ स्थानीय सरकार आज सबैभन्दा स्थानीय सरकार त जनतासँग प्रत्यक्ष जोडिएको सरकार हो नि त्योसँग तपाईँको सबै खालको समि संविधानको मूल मर्म भावना अनुसार काम गर भने छ त्यहाँको जल जङ्गल जमिन त्यहाँका विभिन्न खालका तपाईँका जडीबुटी उत्पादनका क्षेत्रहरू तमाम छन् होइन त्यसले त्यसले आफ्ना कानुन बनाएर त्यो काम गर्न सकिरहेको छैन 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 यो छैन तपाईँको कहीँ छ भने म धेरै ठाउँको उदाहरण दिन सक्छु होइन त्यसो हुँदा उनीहरूले अहिले पनि त्यो चलाउने गर्छ तपाईँको कस्तो कस्तो टाइपको बुर्जुवा शैलीको तपाईँको व्यक्तिगत चरित्र पुग्यो भन्नुहोस् त विश्व

र सुशासनको स्थिति ल्याउने पनि अहिलेका राजनैतिक दलहरू जिम्मेवार देखिन सकेनन् त्यही हो नि स्थिति अहिले एकदमै यहाँ त अब <coughs> यो हाम्रो यी साथीहरू होइन यी सत्ताधारीहरू होइन पुरानो शक्तिहरू भनौँ उनीहरूले सत्तामा भएका त्यही नयाँ शक्तिहरू पनि अहिले त प्रवेश गरेको अवस्था छ उहाँहरू सुध्रेन भने यो अन्तिम मौका हो उहाँहरूलाई क्या अहिलेका राज अन्तिम चौरासीको चुनावमा हामी जनताहरूले उहाँहरूलाई बढार्छौँ अब माधवर नेपाल जगनाथ खनाल उसमल दाल र चाहिँ शेरबहादुर देवबाहरू अब उहाँहरूको औचित्य नेपालको राष्ट्रिय राजनीतिमा समाप्त भयो उहाँहरूलाई यहाँ माथि हामीले टाउकोमा बोकेसम्म यो मुलुकमा केही हुँदैन जुनसुकै सत्ता समीकरण अन्तिम जुन जुन जुनसुकै सत्ता समीकरण बने पनि यो सत्ता ढुटोपिटो भएर चाहिँ नेपाली कङ्ग्रेस एमालेको सत्ता बने पनि जुनसुकै शक्ति आए पनि प्रधानमन्त्री हुने मन्त्री हुने यिनै हुन् यिनीहरू त टेस्टित भइसकेका हुन् 40 भारा भारा अब गरेन पुनरुत्थानवादी शक्तिहरूले जुन खालका कुरा गरेका छन् नि केही केही राजनीति नयाँ शक्तिहरू अहिले उदाएका छन् तिनीहरू अर्काको वैशाखी टेकेर नेपालमा जुन खालको राजनीति गरेका छन् त्यसमा तपाईँको न उनीहरूको दर्शन छन् न उनीहरूको सिद्धान्त छ न उनीहरूको विचार छ न उनीहरूको केही छैन केही छैन होइन अब अहिले तपाईँ संसदमा एक खालका एक थरी मान्छेले उठाइरहेका छन् राजा आऊ राजा ल्याउनु पर्छ राजा साहितको गणतन्त्र गर्नुपर्छ भने त्यो वाइजात कुरा राजा राजा नेपाली जनताले मानेका होइनन् होइन मानेका होइनन् आज कहाँ भयो परिवर्तन सुन्नुहोस् अर्को कुरा भन्नुपर्दा अर्को कुरा भन्नुपर्दा जुन आजा, आजा साल आज आज हिजो दुई हजार सात साल त यो इतिहास हेर्नुहोस् स्वतन्त्रताका निम्ति परिवर्तनका निम्ति जनताको प्रजातान्त्रिक हक अधिकारका निम्ति यी दलहरू दलहरू सात सालको परिवर्तन हेर्नुहोस् चारिसको परिवर्तन हेर्नुहोस् त्यसपछि गएर बैचठी तिसठीको दल परिवर्तन हेर्नुहोस् यी आजका यी जुन तिउसाहरू जुन जन्मेका छन् विभिन्न खालका नामधारीहरू उहाँहरू कहाँ हुनुहुन्थ्यो थाहा छैन त्यही यी कम्युनिस्ट पार्टीहरू यी दलहरूले राजनीति गरेका हुन्छ चौरासीमा यी नयाँ आएका जति छन् नि हामीहरू कतिपय प्राविधिक मिस्टेक भयो होला हिजोको उनासीको निर्वाचनमा अब चौरासीमा हामी नयाँ कोर्सले

कि सचिनु पऱ्यो कि चाहिँ सकिनु पऱ्यो यस्तै तरिकाले गइरहने हो भने तपाईँहरूको चाहिँ अब सकिने समय आयो नासिने समय आयो यो चाहिँ अब चाहिँ यो यो निर्णय बेलाको बत्ती हो र हामी चलाउँछौँ नि हामी नि को आउँछ हिजो हिजो ढुङ्गा हानेको हिजो चाहिँ सत्ता परिवर्तन गरेको चाहिँ यो नाफा कहिलेसम्म खाइरहनुहुन्छ कि चाहिँ गरेर देखाउनु पर्यो

तपाईँ यसरी टेलिभिजन टुडे टेलिभिजनमा आएर बोल्ने त हिजो तपाईँसँग कहीँनिर त्यो खालको स्वतन्त्रता थिएन नि पञ्चायती कालमा नै के बोल्ने उ थी। थियो स्वतन्त्रता थिएन पञ्चायतमा थिएन बोलेर के गर्नु होइन

व्यवस्था बदल्यौ अब अवस्था बदल्नका लागि हामी त्यसको हिसाबले अनि एउटा पोइन्ट मात्र गएर नेपाल तपाईँहरू अब देश दौडामा जाँदाखेरि उहाँको कार्यक्रममा चाहिँ पाँचजना सुन्ने मान्छे नभएर

राष्ट्रिय शोक दिवस दिएको थियो त्यो दिन त्यो तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ त्यो तपाईँलाई म बरु पठाइदिउँला तुलसीपुरको कार्यक्रमको छोटो होइन तुलसीपुरको कार्यक्रमको त्यो मास उल्लेखको म पठाइदिउँला त्यो कसले के न्युज बनायो भन्ने कुरा त्यो राष्ट्रिय शोक भएको कारणले बरु त्यो कार्यक्रमलाई हामीले लामो बनाएनौँ छोटो बनायौँ मान्छे किन

आदरणीय दर्शक हिन्द आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत सजवादीका केन्द्रीय सदस्य हुम्ला जिल्लाका इन्चार्ज हस्तबहादुर साई र यसैगरी राजनैतिक विश्लेषक डाक्टर ज्ञानबहादुर बस्नेत उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यही सकिन्छ हामी सबै विदा चाहन्छौँ नमस्कार